नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जङ्गबहादुर राणामाथि लगाइएको महाअभियोगको छानबिन प्रक्रिया सुनाई प्रक्रिया सुरु भएको छ। यसमा निलम्बित प्रधान न्यायाधीशले आफ्नो बयान पनि दिइसकेका छन्। 4 घण्टाको बयानमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जङ्गबहादुर राणाले विभिन्न किसिमका महत्त्वपूर्ण मुद्दाहरू उठान गरेका छन्। त्यसमा सांसद र राणा विरुद्ध सवाल जवाफ भएको छ। यो सँगै सत्ता गठबन्धनहरू मङ्सिर 4 को निर्वाचनमा केन्द्रित भएका छन्। अहिलेसम्म कार्यदल बने पनि कार्यदलले सिट सङ्ख्यालाई अन्तिम रूप दिन सकिरहेको छैन। यो सँगै सत्तारूढ दलसँगै प्रमुख प्रतिपक्ष पनि चुनावी रणनीति बनाउँदैछ। यो बीचमा सत्ता गठबन्धनभित्र पनि समाजवादी मोर्चाको प्रयास भएको छ। त्यतातर्फ पनि छलफल केन्द्रित रहेको छ। सँगै अहिले अर्को एउटा महत्त्वपूर्ण विषय नागरिकताको विधेयक, राष्ट्रपतिको प्रतिक्रिया, त्यसपछि बनेको पेचिलो अवस्था पनि अहिले सबैको चिन्ताको विषय बनेको छ। आज हामी विशेष गरी यी केही महत्त्वपूर्ण मुद्दा र केही समसामयिक विषयमा छलफल गर्दैछौँ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा माओवादी केन्द्रकी नेत्री सांसद यशोदा सुवेदी गुरुङ। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छु। हिजो महाभियोग प्रस्ताव दर्ता भएको 6 महिनापछि निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जङ्गबहादुर राणासँग जनप्रतिनिधिहरूले सवाल जवाफ गरे, होइन? हजुर। तर उहाँले गम्भीर प्रकृतिको उल्टी प्रतिप्रश्न उठान गर्नुभएको छ। सुन्नुभयो तपाईँले? उहाँले आफ्ना धारणाहरू राख्नु भएको छ। तपाईँलाई कस्तो लाग्यो? मलाई कस्तो लाग्यो भन्ने कुरा चाहिँ म त्यही छानबिन समितिकै व्यक्ति भएको हुनाले छानबिन समितिको अन्तिम निष्कर्ष नआइपुग्दासम्म यसरी सार्वजनिक रूपमा चाहिँ मलाई लागेका कुरा व्यक्त गर्नलाई चाहिँ म चाहिँ कम्फर्टेबल छैन। तर उहाँले उठान गरेका विषय प्रसङ्ग खैर उहाँमाथि लागेका आरोपहरू छ। बारले पनि एक पोको आरोप प्रस्तुत गरेको छ, तर उहाँले पनि एक पोको आरोपकै प्रति जवाफ दिनुभएको छ। सबै विषयहरू सेटिङमा हुँदो रहेछन्। उहाँलाई सेटिङ भनिन्थ्यो, उहाँले पनि प्रति उत्तरमा प्रति जवाफमा सेटिङ भनेर जवाफ दिनुभएको छ। के दिनुभयो? परमादेशको कुरा उठान गर्नुभयो, माधव नेपालका सांसदहरूको विषय उठान गर्नुभयो, ललिता निवासको जग्गा प्रकरणको विषय उठान गर्नुभयो, लगायतका थुप्रै विषयवस्तु छ। त्यति मात्र होइन, नेपाल बार एसोसिएसनले, सांसदले, मन्त्रीले सबैले न्यायाधीशको भाग खोज्छन् र लेनादेना पनि खोज्छन् भन्नुभयो। यो विषय गम्भीर होइन? म छलफलबाट प्रक्रिया सुरु गर्छु। अब यस्तो अब यसमा चाहिँ अब विषयहरू गम्भीर उठेका छन्। निश्चित रूपमा के हो भन्दाखेरि चाहिँ यो महाअभियोगको मुद्दा भनेको नै एउटा गम्भीर मुद्दा हो। संवैधानिक उच्च पदस्थहरूमाथि लगाइने चाहिँ चार्ज हो यो एउटा, होइन? सिङ्गो जीवनमा उसले गरेका चाहिँ योगदानहरूको विषयमा चाहिँ प्रश्न उठेको प्रश्न हुन्छ, होइन? एकातिरबाट राष्ट्रलाई उसले गरेका योगदानहरूमाथि चाहिँ प्रश्न उठिराखेको हुन्छ। त्यो राष्ट्रको लागि पनि क्षतिको कुरा हो, होइन? स्वयं व्यक्तिको लागि पनि त्यो धेरै ठुलो क्षतिको कुरा हो। त्यसैले यो चान्चुने विषय छैन, गम्भीर विषय छ। यस्ता गम्भीर विषयहरूमा चाहिँ गम्भीर प्रकृतिका विषयहरू उठान हुने कुरा स्वाभाविक छ। विषयहरू उठेका छन्, होइन? प्रधान न्यायाधीशमाथि आरोप लगाइएको थियो, तर त्यसपछि उहाँले मुख खोल्नु भएको छ। उहाँको मुख खोलाइ पनि गम्भीर प्रकृतिको छ भनेपछि कोही पनि अछुतो रहेनछन् भन्ने कुरा त प्रश्न देखियो। ठिक छ। अब कहाँ छौँ न्यायमा? अब हामी कहाँ छौँ न्यायमा भन्ने एउटा गम्भीर प्रश्न पनि उठेको छ। यसको जवाब पनि समय, सन्दर्भ र सम्बन्धित निकायहरूले चाहिँ दिनै पर्ला, दिँदै गर्ला, होइन? अहिले हामी चाहिँ महाअभियोगकै विषयमा उहाँसँग सम्बन्धित भएर छलफल गरिरहेका छौँ। के अरे हामीले चाहिँ के अरे यो महाअभियोग दर्ता गर्ने बेलामा उठाइएका केही प्रश्नहरू र उहाँ के अरे सार्वजनिक रूपमा आह्वान गरेर सार्वजनिक रूपबाट चाहिँ उठेका उहाँका प्रश्नहरू, मुद्दाहरूको सवालमा चाहिँ हामीले चाहिँ सचिवालयबाट 43वटा प्रश्न तयार गरेका छौँ। तिनै 43वटा प्रश्नमा केन्द्रित रहेर हामीले उहाँसँग सवाल जवाफ गऱ्यौँ।
सवाल जवाफको सवाल जवाफमा के भयो भन्ने कुरा चाहिँ हाम्रो संसदको वेबसाइटमा सार्वजनिक गरिएको मैले सबै पढेँ, वेबसाइटमा पनि पत्र पत्रिकामा आएको पनि पढेँ, मिनी सांसद हो, यहाँहरूले हेर्नुभयो संसद हो, यो तपाईहरुले त्यसैले के हो त भन्दाखेरि अहिले उहाँले उठाएका हामीले सोधेका प्रश्न, उहाँले उठाएका प्रश्न विषय, उहाँले दिएका जवाफ हैन, यिनी सबै विषयहरू चाहिँ छानबिनको एउटा दायराभित्रै छन्, छलफलको एउटा दायराभित्रै छन्। त्यसैले त्यो दायरालाई मिचेर चाहिँ अहिले हामी निष्कर्षमा नपुगौँ। मैले त्यो दायराभित्रै बसेर चाहिँ हामीले छलफल गर्नु पर्छ। मैले प्रारम्भिक छलफल मात्र गर्न खोजेको। त्यसैले के हो त भन्दाखेरि अब तपाईहरु चाहिँ समीक्षा गर्न के अरे त्यहाँ उठेका प्रश्नहरू, उहाँले दिएका जवाफहरूमा तपाईहरु स्वतन्त्र हुनुहुन्छ यसको चाहिँ समीक्षा गर्नको लागि हैन। हामी अहिले समीक्षा गर्न स्वतन्त्र छैनौँ हैन। त्यसैले के हो त भन्दाखेरि यो विषयमा चाहिँ उठेका जनरली उठेका विषयहरू चाहिँ गम्भीर छन् भन्ने कुरा चाहिँ हो। यसले चाहिँ हामीलाई चाहिँ धेरै के हो त भन्दाखेरि जिम्मेवार भएर बोल्नुपर्छ भन्ने कुरा सिकाएको छ। आज एउटा सांसद, एउटा माओवादी केन्द्रकी नेत्री, अहिलेको सक्रिय माओवादी केन्द्रको राजनीति, त्यसपछि तपाईले खेलेको भूमिकासँग जोडेर मैले समग्र मुलुकको प्रति चिन्ह देख्दैछु हैन। हाम्रो समग्र मुलुक कहाँ जाँदैछ? कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, यी मुख्य 3 अङ्ग कहाँ पुग्दैछ? कसले खेलाउँदैछ? कसले भ्रमित गर्दैछ भन्ने विषय चाहिँ चिन्ताको विषय हो। एकदमै तपाईले एकदम ठिक क्वेसन उठाउनु भयो। यो हामीले चाहिँ उठाउँदै आएको विषय पनि हो। कार्यपालिका मैले त्यहाँ के अरे संसदमा आजभन्दा उसको यो चाहिँ 2 दिन अगाडिको संसदको बैठकमा पनि यो प्रश्न उठाएको थिएँ हैन। न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका भनेको चाहिँ यो शक्ति पृथकीकरणको सिद्धान्तमा चाहिँ आफ्नो ठाउँमा चाहिँ चल्ने सत्ताका महत्त्वपूर्ण अङ्ग हुन्। सत्ताका 3 महत्त्वपूर्ण अङ्ग हुन् हैन। यिनीहरू स्वतन्त्र मुलुक चलाउने अङ्गहरू यिनै हुन् हैन। एकअर्कालाई चेक एन्ड ब्यालेन्स गर्ने अङ्गहरू पनि यिनै हुन् हैन। यिनी स्वतन्त्र ढङ्गले चल्नुपर्ने हुन्छ, तर एकअर्काप्रति के अरे उत्तरदायी पनि यिनीहरू बन्नुपर्ने हुन्छ। स्वतन्त्र बन्ने नाममा चाहिँ आफू खुसी मनपरी गर्दै हिँड्ने र त्यहीँभित्र बार्गेनिङ गर्दै हिँड्ने गर्न हैन। आफ्नो आफ्नो ठाउँमा चाहिँ बार्गेनिङ गर्ने, अर्काले चाहिँ किन गरिस् भनेर प्रश्न उठाउन पनि नपाउने गर्न पनि भएन हैन, स्वतन्त्रताको नाममा हैन। अनि त्यसपछि फेरि उसको दास बन्ने कुरा पनि, एउटा संस्था अर्को संस्थाको दास बन्ने कुरा पनि भएन। सबै उसैप्रति चाहिँ डिपेन्डेन्ट भएर बस्ने हैन। त्यसैले स्वतन्त्रता र के अरे यो चाहिँ अब एक अदालत चाहिँ के अरे मैले भन्न खोजेँ 3टा अङ्ग चाहिँ के अरे यो शक्ति पृथकीकरण र शक्ति सन्तुलन को दायराभित्र चाहिँ रहेर काम गर्नुपर्ने हुन्छ। तर हाम्रो के भयो त भन्दाखेरि हरेक ठाउँमा चाहिँ तेस्रो चीज चाहिँ प्रवेश गरेको छ। खास गरिकन चाहिँ अमुक व्यक्ति, अमुक पात्र भन्दा पनि हाम्रो यहाँ अहिले पछिल्लो चरणमा चाहिँ बहुदल आइसकेपछि एकदमै धेरै एनजिओ आइएनजिओहरूको विकास भयो हैन। एनजिओ आइएनजिओहरूको विकास भयो र अन्तर्राष्ट्रिय मूल्य मान्यता विविध प्रकारका चाहिँ अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू हामीले कति पढेर गऱ्यौँ, कति जानेर गऱ्यौँ, कति बुझेर गऱ्यौँ, हाम्रो देशकाल परिस्थितिलाई चाहिँ हेरेर गऱ्यौँ, नहेरेर गऱ्यौँ हैन। विभिन्न प्रकारका चाहिँ अब सन्धि सम्झौताहरू अन्तर्राष्ट्रियहरूमा चाहिँ हस्ताक्षर पनि गर्दै गयौँ हामीले चाहिँ। त्यसले गर्दाखेरि के भयो त भन्दाखेरि विविध प्रकारका चाहिँ अब एनजिओ आइएनजिओहरू चाहिँ खुलेर आएका छन् र उनीहरूका विभिन्न मकसदहरू छन्। त्यो मकसदहरूले प्रभावित गरेको देखिन्छ हरेक निकायलाई चाहिँ। हाम्रा चाहिँ यस्ता शक्ति सन्तुलन र शक्ति उसमा चाहिँ अडेका निकायहरूलाई चाहिँ प्रभावित गरेका छन्। त्यसले गर्दाखेरि के स्वतन्त्र ढङ्गले चलेको छैन। तपाईँ अदालतकै कुरा हेर्नुहोस् हैन। अदालतको कुरा के भयो त भन्दाखेरि हरेक उसमा चाहिँ जस्तो मैले बेपत्ता विधेयकमै उठाएको प्रश्न हो। अदालतले के गर्यो, संक्रमणकालीन न्याय बेपत्ता विधेयक भनेको संक्रमणकालीन न्यायको प्रश्न हो हैन। संक्रमणकालीन हाम्रो जनयुद्ध के अरे हामीले लड्यौँ, हाम्रो मुलुकको राजनीतिक अवस्था परिवर्तन गर्ने उद्देश्यका साथमा चाहिँ जनयुद्ध लड्यौँ हैन। त्यस्तै गरेर हामीले चाहिँ के अरे त्यसको प्रतिकार पनि
हामीले नै गऱ्यौँ, यहीँ बसेर गऱ्यौँ नि त। यहीँ भएका 7 राजनीतिक दल ले प्रतिकारको नेतृत्व, जनयुद्धको प्रतिकारको नेतृत्व गर्नुभयो, माओवादीले जनयुद्धको नेतृत्व गर्यो। हाम्रो यहीँको भूधरातलले यथार्थबाट जन्मिएको प्रश्न हो नि त यो त, होइन? यो प्रश्नलाई त हामीले नै हल गर्न पाउनु पर्थ्यो नि त, हामीले नै हल गर्न पाउनु पर्थ्यो। जस्तो 7 सालको आन्दोलन भयो, 7 सालमा पनि सेना गठन भयो, 7 सालमा पनि सशस्त्र सङ्घर्ष भयो, होइन? 7 साल पछाडि चाहिँ के अरे त्यसको सेना समायोजन कसरी भयो त? जनपद प्रहरीको स्थापना भएर सेना समायोजन भयो, होइन? जनपद प्रहरीको स्थापना भयो, मुलुकको सुरक्षाको लागि एउटा चाहिँ संरचना बन्यो, होइन? तर हामी जनयुद्ध पनि के हो त भने राजनीतिक परिवर्तनको लागि आन्दोलन थियो। 62 जनयुद्धको जगबाट चाहिँ 62-63 को आन्दोलन भयो। 62-63 को आन्दोलन पछाडि चाहिँ सेना समायोजनको प्रश्न आयो। हामीले सेना समायोजन 7 सालमा जुन स्वतन्त्रतापूर्वक सेना समायोजन गर्न पाइएको थियो, गरिएको थियो, त्यतिखेर कुनै प्रकारको चाहिँ अन्तर्राष्ट्रिय हस्तक्षेप थिएन, होइन? मुलुकभित्रकै राजनीतिक शक्तिहरूले त्यसको निर्णय गरेर चाहिँ निष्कर्षमा पुगेका थिए। हामी त्यति अहिले 63 सालमा सेना समायोजन गर्ने बेलामा स्वतन्त्र भएर चाहिँ सेना समायोजन गर्न पाएनौँ, जसको फलस्वरूप के भयो त भन्दाखेरि अहिले चाहिँ विभेद सिर्जना भइरहेको छ। एकातिर बहिर्गमनमा गएका सेनाहरू के अरे जनमुक्ति सेनाको चित्कार छ, अर्कोतिर चाहिँ अयोग्यमा परेका जनमुक्ति सेनाहरूको चित्कार छ, व्यवस्था गर्नेहरूको चित्कार छ। यो कसले पार्टीभित्र यो कसले बनायो त भन्दाखेरि पहिलो आधारभूत कुरा कहाँ देखिन्छ त भन्दाखेरि चाहिँ तिनै चाहिँ अन्तर्राष्ट्रिय मूल्य मान्यताका कुराहरू उठाउँदै गएर, मानव अधिकारका कुराहरू उठाउँदै गएर, होइन? वर्ग सङ्घर्षमा त मानव अधिकार पनि वर्गीय हुन्छ नि। मानव अधिकारले कसको चाहिँ वर्गीय पक्ष पोषण गर्छ भन्ने कुरा चाहिँ हेर्नुपर्ने हुन्छ नि त। त्यसैले के हो त भन्दाखेरि चाहिँ हामी स्वतन्त्र छैनौँ। मेरो निष्कर्ष चाहिँ यो उदाहरण मैले पेश गरिराखेको चाहिँ हामी चाहिँ स्वतन्त्र हुन सकिरहेका छैनौँ। हामी हरेक कुरामा, चाहे अदालतमा होस्, होइन? चाहे त्यो राजनीतिक पार्टीहरूमा होस्, होइन? चाहे त्यो संसदमा होस्, चाहे त्यो सरकारमा होस्, जहाँसुकै के हो त नि कुनै न कुनै ढङ्गले चाहिँ यो चाहिँ के अरे विभिन्न एनजिओ आइएनजिओहरू र अन्तर्राष्ट्रिय चाहिँ शक्ति केन्द्रहरूको चाहिँ प्रभावले गर्दाखेरि चाहिँ हाम्रा निर्णयहरू चाहिँ प्रभावित हुने गरेका छन्, जसले गर्दा हामी जान खोजेको बाटोमा जान सकिरहेका छौँ। तर यो विषय अलिकति एकछिन मैले थाँती राखेँ। म समग्र अलि व्यावहारिक कुरा गर्न चाहन्छु। यो अहिले न्यायालयको विषय जुन उठान भएको छ, होइन? पूर्व न्यायाधीशहरू समेत न्यायालयमा भाग खोज्छन्। पूर्व न्यायाधीशहरू समेत, बारको त कुरै छाडौँ, उनीहरू त पार्टीको एउटा छत्र छायामा नेतृत्व गर्न पुग्छन्। स्वाभाविक उनीहरूसँग दम्ब हुन्छ, उनीहरूले खोज्छन्। पूर्व न्यायाधीशहरू खोज्छन्, बारका पदाधिकारी खोज्छन्, नेताहरू घर दैलोमा पुगेर न्यायाधीश खोज्छन्। अनि त्यति मात्र होइन, पैसाको सेटिङमा न्यायको किनबेच हुन्छ। पैसाको सेटिङमा न्यायको किनबेच हुन्छ। न्यायाधीशका मान्छे र वकिलका मान्छेहरू पीडितका एउटै दैलोमा बार्गेनिङ गर्न पुग्छन्। अनि यस्तो छ समाज। ल हेर्नुहोस् त, यो कुरा चाहिँ अब मैले भन्न खोजेँ, तपाईँले जसरी छानबिन 6 महिना पछाडि सुरु गर्नुभएको छ, खैर असोज 1 गते समानुपातिकको सूची तयार गर्नुपर्ने छ। त्यसपछि के हुन्छ अर्को प्रश्नको विषय छ। तर यो उठान भएको मुद्दा पनि तपाईँहरूले बहसमा ल्याउनु पर्छ कि पर्दैन? मेरो प्रश्न यहाँनिर हो। अब यो मुद्दा एउटा बहसमा आएको छ। यो बहसले चाहिँ के अरे विषय एउटा छ, होइन? प्रहार सबैतिर भएको छ। सबैलाई चाहिँ एकपटक चाहिँ आत्मसाक्षी राखी मन वचन कर्मले सेवा गरौँ भन्ने चाहिँ गीताको चाहिँ सारलाई चाहिँ गीताको सारलाई चाहिँ राखेर चाहिँ सोच्नको लागि चाहिँ निश्चित रूपमा बाध्य पार्छ। साथसाथै मलाई के लाग्छ भन्दाखेरि यो मुद्दाको निष्कर्षसम्म पुग्दाखेरि चाहिँ त्यसले चाहिँ एउटा जवाफ चाहिँ लिएर आउँछ सबैलाई। सबै ट्रेन्ड टेन्डेन्सीहरू, सबै प्रवृत्तिहरूलाई एउटा जवाफ चाहिँ आउँछ। माने चाहिँ हिजो बोल्ने सबै माननीयले के भने भन्दाखेरि प्रधान न्यायाधीश राणाले चाहिँ भावनात्मक कुराकानी गरेर भावनात्मक अभिव्यक्ति दिएर विशेष मुद्दालाई अर्कोतर्फ मोड्न प्रयास गरे भन्न पन्छिने खालको प्रतिक्रिया दिए। म कसैको पक्ष र विपक्षमा होइन, तर उठेका त सवाल हुन्। भित्र त जसले आवाज उठाए तिनीहरू पनि त कहीँ कतै त लेनादेनामा सहभागी हुने प्रयास त गरेका रहेछन् नि त नि। त्यसमा चाहिँ मेरो भन्नु केही छैन। मैले तपाईँले त्यसमा चाहिँ मेरो भन्नु केही छैन। मेरो भनाइ चाहिँ के हो भने उठान त भयो नि त। मेरो भनाइ चाहिँ के छ भन्दाखेरि विषय उठेका छन्, छलफल चलेका छन्। हामी चाहिँ उसमा बस्ने
छानबिन समितिमा बस्ने चाहिँ माननीयहरू यो विषयमा अहिले आफ्नो धारणा राख्न सक्दैन। मानिसलाई मैले यति भने कि तपाईँले आफ्नो ठ्याक्कै निष्कर्षको धारणा राख्नु भनेर मैले दबाब पनि दिन चाहिनँ, तर मैले समग्र तपाईँ एउटा महिला नेत्रीको हिसाबले, माओवादी केन्द्रको जिम्मेवार नेत्रीको हिसाबले, एउटा माननीय सांसदको हैसियतले त यति जनपक्षी आवाज त तपाईँले बोल्नुपर्छ नि त। मैले बोलेँ त, यो मुद्दा उठेको छ होइन। सैद्धान्तिक रूपबाट चाहिँ हरेक क्षेत्र चाहिँ आफ्नो क्षेत्रमा चाहिँ इमान्दारीपूर्वक भएर काम गर्न पाइराखेको छैन। हस्तक्षेप विभिन्न प्रकारका हस्तक्षेपहरू बढेकै छन् होइन। धेरै वा थोरैका कुराहरू मात्रै हुन्। कहाँबाट सुरु गर्ने, कहाँबाट के अरे अन्तिम उसमा पुग्ने भन्ने कुराहरू मात्रै हुन् होइन। त्यसैले के हो त भन्दाखेरि चाहिँ यो मुद्दा एउटा सुरुवात जो भएको छ, यो विषयले के हो त धेरै चिजहरूको चाहिँ जवाफ चाहिँ दिन्छ जस्तो लाग्यो। निलम्बित प्रधान न्यायाधीश किटान गरेर नेपाल बारका तत्कालीन अध्यक्ष चण्डेश्वर श्रेष्ठले सर्वोच्चको न्यायाधीश र महासचिव लीलामणि पौडेलले उच्च अदालतको मुख्य न्यायाधीशको भाग खोज्नु भन्नुभएको छ। उहाँले त मुख खोल्नु भएको छ जिम्मेवार पक्षले। उहाँले भन्नुभएको छ अब अर्को पक्षले पनि अब के अरे आफ्नो चाहिँ धारणा राख्ला, सफाइ राखेको छ, राख्ला होइन। प्रस्तुत गरेको छ। त्यसैले यो विषयले चाहिँ धेरै यो विषयको निष्कर्षमा पुग्दै गर्दाखेरि धेरै चिज उजागर पनि हुन्छन्, धेरै प्रश्नहरूका जवाफ पनि भेटिन्छन् होइन। र धेरै व्यथिति, विकृति, विसङ्गतिहरूलाई चाहिँ एउटा च्यालेन्ज पनि बन्छ यो। त्यसैले के हो त भन्दाखेरि चाहिँ यसको निष्कर्ष यो विषयमा चाहिँ के हो त भन्दाखेरि बार्गेनिङ नगर्ने, तपाईँ जस्तो इमान्दार जे छ त्यही देखेको त्यही बोल्ने र जनपक्षीय कुरा गर्न अलिकति हिचकिचाउने तपाईँ जस्तो माननीयले के भन्नु पर्यो भन्दाखेरि यी एक पाटोको विषय तपाईँहरू छानबिन गर्दै हुनुहुन्छ, जस्तै अर्को पाटोबाट पनि एउटा जिम्मेवार पर्सनले, जिम्मेवार व्यक्तिले विषय उठान गरेपछि यतातर्फ पनि तपाईँले ध्यान दिनुपर्छ भन्ने मेरो ध्येय हो। प्रश्नको ध्येय खासै नै हो। ठिक छ त, यहाँहरूको सदाशयतालाई चाहिँ मैले चाहिँ गम्भीरतापूर्वक लिन्छु र अब हामी जनपक्षीय मुद्दा उठाउनको लागि चाहिँ हिचकिच्याएका चाहिँ छैनौँ होइन। हामी निरन्तर रूपमा जनपक्षीय मुद्दाहरू उठाउँदै आएकै आउँछौँ। के अरे क्षमताले यो के अरे भ्याइएन छ, नजरले देखेन छ भनेपछि एउटा कुरा हो होइन। तर नजरले देखेका होइन, हाम्रो यो उसले भ्याएका, दिमागले, बुद्धिले, विवेकले भ्याएका सम्मका कुराहरूलाई चाहिँ हामीले चाहिँ सकेको आफ्नो चाहिँ उसमा चाहिँ विभिन्न रूपबाट हामीले सङ्घर्षको रूपबाट पनि उठाएका छौँ होइन। के अरे उसमा बहसका रूपबाट पनि उठाएका छौँ, उठाइरहनेछौँ भन्ने प्रतिबद्धता। हिजो बारले जस्तो किसिमको विषय उठान गर्यो र तपाईँले बारका प्रतिनिधिलाई पनि प्रश्न गर्नु पर्यो, तपाईँहरू पनि मुद्दाको छिनोफानो गर्ने बेलामा तपाईँको दबाब हुँदो रहेछ भनेर यहाँलाई चाहिँ मैले आग्रह गरेँ। यहाँलाई म के आग्रह गरेँ भन्दाखेरि चाहिँ हाम्रो दायराभन्दा बाहिर गएर त तपाईँले अपेक्षा नगर्नु होला। हाम्रो दायराभित्र रहेर गर्नुपर्ने कामहरू चाहिँ हामी गर्छौँ, यो विश्वास चाहिँ म तपाईँलाई। द्विपक्षीय सवाल जवाफमा तपाईँले बोल्नुपर्छ। हामी यो हाम्रो दायराभित्र हामी बोलेको कुरा पनि अब सार्वजनिक भएकै छ, त्यहाँ भित्र छलफल गरेका कुराहरू होइन। हामीले हामी कहीँ कतै मुलाइजा गरेका छैनौँ। कसैलाई चाहिँ अब निर्मम ढङ्गले चाहिँ प्रश्न गर्न पनि हामी तयार छौँ र उसको स्वतन्त्रता, स्वविवेक अथवा उसको चाहिँ न्याय नमरोस्, उसको पक्षमा पनि न्याय नमरोस् भन्ने कुरामा चाहिँ हामीले त्यत्तिकै ध्यान दिएका छौँ। नेपालको न्याय प्रणालीमा के छ अवस्था? दुधको दुध, पानीको पानी तपाईँले यसपटक छुट्याइदिने अवसर प्राप्त गर्नु भएको छ, त्यसलाई तपाईँ नगुमाउनु होला। किनकि अब असोज 1 गते अब समानुपातिकको सूची होइन पेश गर्नुपर्छ, बद्ध सूची। अब यो 10-12 दिनमा टुङ्गिन्छ त विषय। अब यस्तो हो, यो मुद्दा भनेको चाहिँ 6 महिनापछि तपाईँले छलफल प्रक्रिया सुरु गर्नु भएको छ। यो मुद्दा भनेको चाहिँ अब गम्भीर प्रकृतिको मुद्दा हो होइन। संसारमा यो त्यतिका धेरै प्रयोग, एकदम छ्यास्ती प्रयोग हुने विषय होइन। यो विरलै प्रयोग हुने, हरेक मुलुकहरूमा विरलै प्रयोग हुने विषय पनि हो होइन। गम्भीर हाम्रो नेपालको सन्दर्भमा चाहिँ विगतमा के अरे 3-4 पटक प्रयोग भएको देखिन्छ। त्यो 3-4 पटक प्रयोग हुँदाखेरि पनि यसरी बहसमा बयानसम्मका स्थितिमा आएका हाम्रो नेपालको सन्दर्भमा छैन उदाहरण
हैन। अब हामीले चाहिँ हाम्रो उदाहरणलाई नहेरेर नभएपछि हामीले चाहिँ विभिन्न मुलुकहरूका प्र्याक्टिसहरू हेर्न पर्ने हुन्छ। विभिन्न मुलुकहरूका प्र्याक्टिस हेर्दाखेरि चाहिँ इन्डियामा चाहिँ एउटा के अरे यस्तो महाभियोगको हुँदै गर्ने क्रममा चाहिँ एउटा संसदमा पुरा नभएपछि, छानबिन प्रक्रिया पुरा नभएपछि त्यो विषय त्यत्तिकै थाती रह्यो र अर्को संसदले त्यसलाई चाहिँ विन गरेर त्यसपछि छानबिन गरेर चाहिँ निष्कर्षमा पुगेर अन्ततः सफाई दिएको पनि रहेछ हैन। अब हामीले अन्तको हेर्दाखेरि यो देखिन्छ। अब हामी कसरी जाने भन्ने विषयमा चाहिँ अब त्यहाँ छलफल हुन बाँकी नै छ। अनि अब जहाँसम्म तपाईँले चाहिँ 2 गते असोज 2 गते समय सकिन्छ भनेर जो भन्नुभयो, असोज 2 गते समय सकिँदैन संसदको भन्ने मलाई लाग्छ हैन। बन्द सूचीको नाम पेश गरेपछि निर्वाचन आयोगको भनाइअनुसार त स्वतः यो निर्वाचन आयोगले के आधारमा बोल्यो, निर्वाचन आयोगले के आधारमा बोल्यो मैले त्यो थाहा पाउँदिन हैन। व्यक्तिगत रूपले चाहिँ निर्वाचन आयोगमा एउटाका सिलसिलामा चाहिँ निर्वाचन आयुक्तसँग भेटेको बेलामा चाहिँ अब बन्द सूची दर्ता हुन्छ, उम्मेदवारी दर्ता हुन्छ, तर संसदले अन्तिमसम्म यो चाहिँ निर्वाचन ऐनको छलफल गरिरहँदाखेरि चाहिँ संसदले त आफ्नो काम के अरे उम्मेदवारी दिनेहरू त्यहाँ जानुहुन्छ, तर संसदले आफ्नो काम गरेर चाहिँ यो ऐनलाई चाहिँ निष्कर्षसम्म पुर्याउन सक्छ नि। संसदको त तत्कालै के अरे हुँदा बित्तिकै चाहिँ संसद सकिने त होइन। त्यसैले चाहिँ संसदले आफ्नो काम गरिरहन सक्छ भन्ने कुरा त उहाँसँग व्यक्तिगत रूपमा समानुपातिक तर्फको बन्द सूची पेश गरेको दिन असोज 1 लाई नै मान्यो भनेदेखि त सो त सकिन्छ नि त। निर्वाचन आयोगको हामीले निर्वाचन आयोग चाहिँ अब यो विषयमा फैसला गर्ने निकाय चाहिँ निर्वाचन आयोग परेन हैन। हाम्रो संविधान बमोजिम चाहिँ सांसदहरूको के अरे कार्यकाल भनेको चाहिँ 5 वर्षको कार्यकाल तोकेको छ हैन। सांसदहरूको 5 वर्षको कार्यकाल तोकिसकेपछि अब त्यो 5 वर्ष चाहिँ कहिले पुग्छ त भन्ने कुरामा जाँदाखेरि एउटा मिति चाहिँ हाम्रो अघिल्लो निर्वाचन हुने बेलाको चाहिँ पहिलो चरणको निर्वाचनको मितिले चाहिँ एउटा मिति भन्छ। दोस्रो चरणको निर्वाचनको मिति निर्वाचित भएको मितिलाई मान्यो भने दोस्रो चरणको निर्वाचनको मिति एउटा भन्छ। समानुपातिक निर्वाचनको परिणामको मिति एउटा भन्छ हैन। अनि त्यसपछि त्यो उसको चाहिँ के अरे शपथ खाएको मिति चाहिँ एउटा भन्छ हैन। फरक मिति छन् नि त हैन। तर अब हामीले चाहिँ के अरे शपथ खाएको मिति गर्ने हो भने हामी फागुन 20 सम्म चाहिँ काम गर्न पाउँछौँ। संसदमा चुनावमा लड्ने साथीहरू चुनावमा लड्नु होला। चुनावमा नलड्ने साथीहरू त फेरि के हो त भन्दाखेरि यहाँ बसेर छलफल गरेर चाहिँ यो मुद्दालाई निष्कर्षमा पुर्याउन चाहिँ सक्ने कुरा हुन्छ। त्यसैले के हो त भन्दाखेरि चाहिँ यो एउटा हाम्रो यहाँ भित्रको चाहिँ अवस्था भयो यो हैन। के गर्ने भन्ने विषयमा चाहिँ अब जस्तो राष्ट्रिय सभाले के गर्यो भन्दाखेरि चाहिँ निर्वाचित भएको के अरे शपथ खाएको मिति नै संसदको कार्यकाल सुरु भएको मिति मानिन्छ भन्ने कुरालाई मानेर उसले ऐन बनाएको छ हैन। राष्ट्रिय सभाले चाहिँ ऐन बनाएको छ। हाम्रो प्र्याक्टिसमा राष्ट्रिय सभाले के गर्यो त भन्दाखेरि निर्वाचन अगाडि गर्यो हैन। त्यसपछि शपथ के गर्यो त भन्दाखेरि अघिल्लो शपथ खाएको मितिमा नै शपथ खुवाएर चाहिँ खाली गराएन। संसदहरू खाली रहने स्थिति बनेन हैन। यसरी चाहिँ अब राष्ट्रिय सभाले ऐनबाट व्यवस्था गरेको छ। प्रतिनिधि सभाको निर्वाचन ऐनमा चाहिँ यो कुरा नभएको हुनाले चाहिँ एउटा बहस चलिरहेको छ। यो बहसलाई कसरी निरूपण गर्ने भन्ने कुरा चाहिँ राजनीतिक दलहरूको चाहिँ सहमतिबाट ऐनमा नभएको अहिलेसम्मको हाम्रो प्र्याक्टिस हैन। हाम्रो संक्रमणकालीन राजनीतिक अवस्थामा भएको हुनाले चाहिँ कतिपय कुराहरू ऐनमा नपरेको संविधानमा नपरेको अवस्थामा चाहिँ राजनीतिक दलहरूको चाहिँ सहमतिबाट चाहिँ एउटा निष्कर्षमा पुग्ने हुन्छ हैन। त्यसैले राजनीतिक दलको सहमतिबाट यो विषय आउला। त्यसैले हामी के कुरामा चाहिँ विश्वस्त छौँ त भन्दाखेरि हामीले प्रशस्त काम गर्ने टाइम पाउँछौँ भन्ने लाग्छ मलाई चाहिँ
मेरो आफ्नो व्यक्तिगत धारणा यदि हो शपथ हैन ग्रहण गरेको दिनदेखि गणना गर्ने हो भने तपाईले शपथ ग्रहण गरेको दिनदेखि गर्ने हो भने पनि हामीले टाइम पाउने भयौँ हैन निर्वाचनको के अरे निर्वाचनको चाहिँ अन्तिम मत परिणाम आएको मितिलाई गर्ने हो भने समानुपातिकको मितिलाई गर्नुपर्ने हुन्छ त्यो बेलामा पनि हामी टाइम पाउँछौँ त्यसपछि नोमिनेसन भएको मितिलाई गर्ने हो भने पनि हामी समय छ अब छलफल त्यसैले के हो त भन्दाखेरि समय कति छ भन्ने बहस भन्दा पनि काम गर्ने अर्को साथसाथै मैले अर्को उठाएको विषय के हो त भन्दाखेरि महाअभियोग जस्तो मुद्दा चाहिँ हैन सामान्य चाहिँ के अरे सार्वजनिक महत्त्वको प्रस्ताव जस्तो प्रस्ताव त होइन महाअभियोगको प्रस्ताव राजनीतिक दाउपेच पनि होइन राजनीतिक दाउपेचको कुरा पनि अब आरोप लगाउँदा त आउन सक्छ राजनीतिक दाउपेचका कारणले के अरे महाअभियोग लगाइयो भन्ने कुरा पनि आउन सक्छ राजनीतिक दाउपेचका कारण के अरे यो योजनाबद्ध थियो विशेष थियो के अरे यो भन्ने कुरा पनि आउन सक्छ तर के हो त भन्दाखेरि चाहिँ यो माधव नेपालको पार्टीको अवस्था के हुन्थ्यो लगाउनु भयो भन्नुभएको छ उहाँले भनेका कुरा सार्वजनिक भएकै छन् हैन त्यसैले यो चिज मलाई त्यस्तो लाग्दैन यो एउटा गम्भीर प्रकृतिको मुद्दा हो जस्तो अब ज्यान केस चाहिँ के भयो त भन्दाखेरि चाहिँ ज्यान केस जस्तो चाहिँ मुद्दा के हुन्छ त भन्दाखेरि प्रतिवादीको मृत्यु भयो भनेपछि त्यो मुद्दा हराउँदैन नि त त्यो सरकारवादी भएर बसिरहेको छ नि त बस्छ हैन त्यसको अन्तिम निष्कर्षमा जान्छ हैन सम्बन्ध के अरे ऊ चाहिँ सम्बन्धित व्यक्ति जो चाहिँ अभियुक्त छ अभियुक्त व्यक्तिको मृत्यु भयो भने पनि फैसला रोकिन्छ र रोकिन्न नि यस्ता गम्भीर प्रकृतिका विषयहरूको बारेमा चाहिँ यो संसद रहेन भनेपछि मेरो आफ्नो धारणा चाहिँ इन्टरनेसनल प्र्याक्टिसको उसलाई हेर्दाखेरि चाहिँ मेरो धारणा के हो त भने यो संसद रहेन भने यो मुद्दा सक्यो भन्ने चाहिँ हुँदैन यो चाहिँ के हो त भने अर्को संसदले पनि विन गरेर चाहिँ निष्कर्षमा पुग्नुपर्छ यसले के गर्छ त भन्दाखेरि यदि यो मुद्दा निष्कर्षमा पुग्यो भनेपछि उही भनिन्छ नि नेपालमा चाहिँ एउटा उखान छ छोरी कुटेर चाहिँ बुहारी तर्साउने भनेर चाहिँ भनिन्छ नि एउटा व्यक्ति चाहिँ भिक्टिम भएर आउला यो मुद्दाको निष्कर्षमा पुग्दाखेरि चाहिँ धेरै चिज चाहिँ के हो त भन्दाखेरि चाहिँ धेरै चिज चाहिँ बाहिर आउँछ के अरे बाहिर पनि आउन सक्छन् आउने कुरा हुन्छ धेरै चिज चाहिँ सतर्क भन्छन् यसो गर्नु चाहिँ राज्यको बर्खी खिलाफ रहेछ त्यसैले यो राज्यको बर्खी खिलाफ गर्दाखेरि चाहिँ सजायमा आउने रहेछ अथवा यो हुने रहेछ यो चिजबाट चाहिँ सतर्क हुनुपर्छ भनेर सन्देश चाहिँ के हो त भन्दाखेरि सबैतिर पुग्नु छ सबै विङ्सहरू जसरी चाहिँ सबै विङ्सलाई चाहिँ कुनै न कुनै ढङ्गले चाहिँ प्रभावित भएको छ भन्ने कुरामा तपाईँलाई पनि लाग्छ मलाई पनि लाग्छ प्रधान न्यायाधीशले पनि उठाउनु भएको छ होइन नि के अरे प्रधान न्यायाधीशले पनि उठाउनु भएको छ आछ नि विषय त हैन यो विषयको निष्कर्ष नपुग्यो भनेपछि तै चुप मै चुपको स्थिति हुन्छ राजनीतिक दलले आफू अनुकूलको प्रधान न्यायाधीश ल्याउनको लागि पनि चलखेल गरे अझ अर्को यो छ अर्को विषय के छ भन्दाखेरि निलम्बित प्रधान न्यायाधीशको समय अवधि सकिने बेलासम्म यस्तै नै आलटाल गरेर समय सकिदिने अर्को चलखेल र प्रयास पनि हो त्यो भित्री दया पनि हो पनि भन्दैछन् एक थरीले त्यही त त्यसैले मैले के भन्छु भन्दा यिनी सबै विषयहरूलाई हेर्दाखेरि चाहिँ मेरो निष्कर्ष चाहिँ के हो त भन्दाखेरि यो मुद्दा चाहिँ निष्कर्षमा पुग्नुपर्छ हैन यो संसदले भ्याउँदा सक्दा यो संसदले गर्नुपर्छ यो संसदले नभ्याए अर्को संसदमा पनि यो चाहिँ के हो त भन्दाखेरि गम्भीर प्रकृतिको मुद्दा भएको हुनाले चाहिँ संसदले गर्ने चाहिँ सबैभन्दा ठुलो सबैभन्दा गम्भीर प्रकृतिको मुद्दा यो भएको हुनाले चाहिँ यो एउटा संसदको विषय बनाएर चाहिँ यसलाई चाहिँ दफनाइनु हुँदैन यो विषयमा हामी क्रमिक रूपमा छलफल गर्नेछौँ भर्खर विषय उठान भएको छ बयान लिने र दिने प्रक्रिया सुरु भएको छ त्यसपछि कस्तो किसिमको निष्कर्ष आउँछ फेरि हामी पक्कै छलफल गर्छौँ अब अर्को विषय अब मङ्सिर 4 को निर्वाचन सङ्घमा 165 प्रदेशमा 330 हजुर सत्ता गठबन्धनलाई मिलाउन अत्यन्तै सकस र पार्टीभित्र पनि आकांक्षी अत्यन्तै धेरै अब कसरी टुङ्गेला के छ छलफल कसरी अगाडि बढिरहेछ अब छलफल चलिरहेछ के अरे यो उसमा चाहिँ कार्यदलभित्र नेताहरू शीर्ष नेतृत्वहरू पनि यसमा लागिरहनु भएको छ यो चाहिँ अब टुङ्गिन्छ भन्ने कुरा अब आफ्नो दलको स्ट्रेन्थ हेरेर यो स्ट्रेन्थ कसरी हेर्ने भन्ने कुरामा चाहिँ अब केही विषयहरू छन् जस्तो
के अरे 64 को निर्वाचनबाट हेर्दा एउटा स्ट्रेन्थ देखिन्छ, 70 को निर्वाचनबाट हेर्दा एउटा स्ट्रेन्थ देखिन्छ, अनि त्यसपछि 74 को निर्वाचनबाट हेर्दा एउटा स्ट्रेन्थ देखिन्छ, स्थानीय तहको निर्वाचनबाट हेर्दा एउटा स्ट्रेन्थ देखिन्छ। त्यसैले यिनी विविध स्ट्रेन्थहरूलाई चाहिँ हेरेर चाहिँ त्यसपछि एउटा साझा सहमतिमा गएर चाहिँ सिट बाँडफाँड गर्ने कुरा हुन्छ। अब यो गठबन्धनलाई चाहिँ दीर्घकालीन रूपमा लैजाने सोचमा चाहिँ जो राजनीतिक दलका शीर्ष नेताहरू हुनुहुन्छ, त्यसैले के हो त भन्दाखेरि एकले अर्काको सम्मान गरेर मात्रै यो सम्भव हुन्छ हैन। एकले अर्काको हैसियतको सम्मान गरेर एकले अर्काको अहिले हैसियतको कुरा उठाउनु भएको छ। एकले अर्काको मैले हैसियतै भनेर चाहिँ भनेन हैन, एकले अर्काको एउटा दलले अर्को दलको चाहिँ सम्मान गरेर मात्रै यो सम्भव हुन्छ। बहुदलीय व्यवस्था भनेको दलीय प्रतिस्पर्धा हो हैन, दलविहीन अवस्था त होइन। त्यसैले दलीय प्रतिस्पर्धा त्यति बेला मात्रै सम्भव हुन्छ जति बेला एउटा दलले अर्को दलको सम्मान गर्न सक्छ हैन। त्यसैले यो सम्मानपूर्वक चाहिँ अब सिट बाँडफाँड हुन्छ भन्ने कुरा 165 प्रत्यक्षमा माओवादी केन्द्रलाई कति दिएर सम्मान गर्नुपर्छ? कति पाएदेखि सम्मान होला? यस्तो हो, अब के अरे माओवादी केन्द्रलाई कति दिएर सम्मान हुन्छ तपाईहरुको अपेक्षा कति? भन्दा पनि कसैले 60 बनाएछन्, कसैले 65 बनाएछन्, यो अब संख्या निर्धारण गर्ने विषय चाहिँ यो अलि हैन कि सबैले दाबी प्रस्तुत गरेका छन्। राजनीतिक दलहरूलाई नै शीर्ष नेताहरू र कार्यदललाई नै यो दिनुपर्छ जस्तो लाग्छ। बाहिरबाट चाहिँ दबाब सिर्जना गर्ने कुरा राम्रो कुरा होइन भन्ने लाग्छ मलाई चाहिँ। सबैले त आफ्नो किसिमको दाबी प्रस्तुत गरिरहेछन्, गर्नु भएको छ उहाँहरूले, तर बाहिरबाट चाहिँ दबाब सिर्जना गर्ने कुरा चाहिँ राम्रो कुरा होइन। शीर्ष नेता र गठबन्धनलाई चाहिँ जिम्मा दिएपछि त्यसलाई फाइनल गर्ने अधिकार पनि उसैलाई दिनुपर्छ भन्ने लाग्छ हैन। अब जहाँसम्म चाहिँ नीतिगत कुरा छ हैन, नीतिगत कुरा गर्दाखेरि चाहिँ माओवादी केन्द्रले अब समानुपातिक त आफ्नो आफ्नो भइहाल्यो। माओवादी केन्द्रले जति जितेको छ कुन चाहिँ मापदण्डमा तपाईले 64 को कुरा उठाउनु भयो, त्यो त सम्भव देखिन्न यस्तो हैन। अहिले अब ठिकै छ 64 को मापदण्ड हैन, मैले भन्दैछु 64 निर्वाचन कुरा उठाउनु भयो। आधारभूत मापदण्ड चाहिँ 74 कै बनाम, किनभने सबभन्दा लेटेस्ट त्यही हो हैन। आधारभूत मापदण्ड 74 को बनाउने कुरा भयो हैन। त्यसपछि 74 को मापदण्ड बनाएर चाहिँ सिट बाँडफाँड गर्ने, त्यसपछि बाँकी रहेको गठबन्धन दलभित्र रहेका दलहरूले 74 को मापदण्ड बनाएर सिट बाँडफाँड गर्ने, जितेका सिटहरू उनीहरूकै। बाँकी 74 को मापदण्डमा गठबन्धन दलभित्र रहेका दलहरूले चाहिँ नजितेका क्षेत्रहरूलाई चाहिँ मत प्रतिशतको आधारमा वितरण गर्ने। मत प्रतिशतको आधारमा? मत प्रतिशतको आधारमा 74 कै मत प्रतिशतको आधारमा। अहिले त हामी स्थानीय तहको निर्वाचनमा त छैनौँ नि, त स्थानीय तहको निर्वाचनमा स्थानीयकै मतको कुरा गरौँला हैन। 74 को मत के अरे सङ्घ र प्रदेशको मतको कुरा के अरे निर्वाचनमा चाहिँ सङ्घ र प्रदेशकै मतको कुरा गर्ने कुरा हुन्छ। किनभनेपछि विभिन्न मत कमो बेसी हुनमा चाहिँ विभिन्न अवयवहरूले काम गरे हुन्छन् नि त। त्यसैले के हो त भन्दाखेरि चाहिँ 74 कै मतलाई आधार मानेर चाहिँ समानुपातिकको 74 को मतलाई आधार मान्दाखेरि पनि वितरण गरेर तपाईहरु नेकपा हुन्थ्यो है। मेरो लास्ट भन्न दिनुस्, यो वितरण गरिसके आधारभूत कुरा यो भयो। त्यसपछि त्यो वितरण गर्दाखेरि पनि कुन क्षेत्र कसलाई भन्ने हुन्छ नि। त्यसपछि हामी 64 र 70 मा फर्किन, 74 र के अरे 70 र 64 मा फर्किन सक्छौँ के। 70 मा कसले कुन सिट जितेको थियो, कुन क्षेत्र जितेको थियो हैन। 74 मा 64 मा चाहिँ कसले कुन सिट जितेको थियो हैन। त्यसका आधारमा के गर्न सक्छौँ त भन्दाखेरि कुन सिट कसलाई भनेर वितरण गर्न सक्छौँ। त्यसैले आधार चाहिँ अब तपाईको पार्टी फुटेको छ हैन, नेकपा हुँदाखेरि र माओवादी केन्द्र र नेकपा एमाले सँगै मिलेर प्रतिस्पर्धाको उपज, त्यसको प्रतिफल 74 को निर्वाचन भयो हैन। त्यसपछि अब 3-4 टुक्रा भएको छ। माधव नेपालको हैसियतै थिएन, कुन आधारमा मापदण्ड बनाउने अलिकति टेक्निकल प्राविधिक विषय बनेको छ। अब यो त्यही त अब आधार बनाएर छलफल गर्ने कुरा हो। जनमोर्चाको हैसियत का पार्टी फुट्ने र पार्टीभित्र बागी उठ्ने अथवा पार्टीभित्र चाहिँ के अरे अब मत चाहिँ अब के अरे मतलब अब यो पार्टीभित्र चाहिँ अब मत चाहिँ
एउटा पार्टीभित्रको एउटा उम्मेदवार हुन्छ, अर्को मतलाई चाहिँ अर्को पार्टीलाई चाहिँ उम्मेदवार के अरे मत दिने यस्ता ट्रेन्ड टेन्डेन्सीहरु चाहिँ मतको त्यो सिटको दाबी गरेर पनि सुहाउँदैन। उहाँले भन्नुभएको छ सबै खाने एमालेको देउभा खाने हामीलाई एमालेको दिने चाहिँ माधव नेपालको यस ठीक छ, त्यो बोल्न उहाँ स्वतन्त्र हुनुहुन्छ। त्यही निष्कर्ष त्यही विषय चाहिँ यदि हो भनेपछि त्यसरी नै जानियो भनेपछि के उहाँहरूले चाहिँ सबै सिट जित्न सक्नुहुन्छ त भन्ने प्रश्न पनि उठ्ला होइन। माधव नेपालको एकीकृत समाजवादी सबै सिट जित्न सक्नुहुन्छ त के अरे गठबन्धन छोडेर बाहिर सक्नुहुन्छ त भन्ने प्रश्न पनि उठ्ला। अहिले त्यो त प्रश्न प्रश्नतिर नजाउँ। नेताहरूलाई पनि मेरो आग्रह के छ त भन्दाखेरि आवेगमा आएर होइन, धरातलीय यथार्थ बिर्सिएर चाहिँ आवेगमा आएर चाहिँ क्रिया प्रतिक्रिया नगरौँ हैन। माधव नेपाल जस्तो जिम्मेवार नेताले मैले यही प्रश्न गर्दा के भन्नुभयो भने माओवादी केन्द्रको पनि हैसियत एक्लै प्रतिस्पर्धा गरेर देखाउँछु न त भनेर प्रति प्रश्न गर्नुभएको छ। हामी त एक्लै प्रतिस्पर्धा गर्न तयारै छौँ हैन। कमल दाहाल प्रचण्डको पार्टी एक्लै प्रतिस्पर्धा गर्न चाहिँ नै एक्लै प्रतिस्पर्धा गर्न तयारै छौँ। तर के हो त भन्दाखेरि चाहिँ यो प्रचण्ड अध्यक्ष देव गुरुङ महासचिव भएको पार्टीले एक्लै प्रतिस्पर्धा गरेर कति सिट ल्याउँछ? मेरो प्रश्न यो हो। यो त होइन, परिणाम आएपछि मात्रै हेर्ने कुरा हो कति सिट ल्याउँछ भन्ने कुरा चाहिँ। अहिले चाहिँ यति सिट र उति सिट भनेर दाबी गर्ने कुरा होइन। यो त जनताले कति रुचाएका छन् कति रुचाएका छैनन् भन्ने कुरा चाहिँ जनताले निर्णय गर्ने, जनतालाई निर्णय गर्न दिउँ। हामी यहाँ बसेर जनताको मनोभावलाई चाहिँ यहाँ निर्णय नगरौँ भन्ने लाग्छ मलाई चाहिँ हैन। कति सिट क्याल्कुलेसन हिसाब किताब गरेर बसेका छन्। यदि संख्या मेरो यदि म संख्या मेरो अब भोलि म यहाँ त यस्तो हामीले क्याल्कुलेसन गर्ने भनेको स्थानीय तहको निर्वाचन पनि गठबन्धनले त्यही गर्यो, स्थानीय तहमा देखियो नि त। हामीले क्याल्कुलेसन गर्दाखेरि हाम्रो के अरे हाम्रो पार्टी सदस्यताको आधारमा क्याल्कुलेसन गर्ने हो होइन। अहिले हाम्रो पार्टी सदस्यताको आधार मान्दाखेरि हामीले हाम्रो स्थितिलाई चाहिँ कमजोर स्थिति ठान्दैनौँ होइन। त्यसले के अरे हाम्रो आफ्नो पार्टी सदस्यताको कुरा भयो, त्यसपछि हामीसँग सम्बद्ध जनवर्गीय सङ्गठनका सदस्य के अरे जनवर्गीय सङ्गठनहरूको प्रभावको कुराहरू भयो, जातीय मोर्चाका प्रभावका कुराहरू भयो, त्यस्तै गरेर होइन। यो जुन छ यसका आधारमा हामीले हाम्रो शक्तिलाई चाहिँ कमजोर शक्ति प्रतिस्पर्धै गर्न नसक्ने के अरे कसैको लौरो थाँक्रो समाउनै पर्ने लहरै को रूपमा चाहिँ त हामीले हाम्रो पार्टी चाहिँ देख्दैनौँ। हामी सक्छौँ प्रतिस्पर्धा गर्न। तर हाम्रो धारणा के हो हाम्रो धारणा के हो भन्दाखेरि चाहिँ अहिले चाहिँ हामी चाहिँ सङ्क्रमणकालीन अवस्थामै छौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संस्थागत विकास गर्नको लागि सङ्क्रमणकालीन अवस्थामै छौँ हैन। यो सङ्क्रमणकालीन अवस्थामा चाहिँ दलीय सहमति बिना हैन के अरे के हो त भन्दाखेरि यो सङ्क्रमण काललाई पार गर्न सकिन्न, सङ्घीय व्यवस्थालाई चाहिँ सुदृढ गर्न सकिँदैन। त्यसैले चाहिँ दलीय सहमति गर्नको लागि चाहिँ हामीले चाहिँ सहकार्यको आवश्यकता देख्छौँ। त्यसैले यो सहकार्यको लागि चाहिँ हामीले के गरेका छौँ त भन्दाखेरि चाहिँ होइन अघिल्लो निर्वाचनमा पनि हामीले सहकार्यकै प्रयत्न गरे हो हैन। दलीय सहमति निर्माण गर्न सहज हुन्छ भन्ने हिसाबले हैन। त्यसको आधारमा सहकार्य गरेर हामीले 2/3 बहुमतको सरकार बनाउन पनि सफल भयो हैन। तर के हो त नि त्यो सहकार्यलाई अदालतबाटै चाहिँ के अरे फुटाउने काम भयो हैन। यहाँ त पार्टी राजनीतिक दलहरू मिलेर काम गर्दाखेरि अदालतले फुटाइदिने परम्परा। हिजो प्रधान न्यायाधीश निलम्बित प्रधान न्यायाधीशले प्रश्नै उठाउनु भयो नि त। अब यदि त्यसको हो भने त प्रमुख प्रतिपक्षले पो आवाज उठाउनु पर्ने, सत्ता पक्षले उठाइदियो आवाज भनेर उहाँ आफै चकित हुनु भएको छ। अदालतबाटै चाहिँ पार्टी फुटाउने काम चाहिँ भयो। मतलब त्यो पार्टी फुटाइको स्थितिबाट त सरकार पनि के भयो त भन्दाखेरि 2/3 बहुमतको सरकार चाहिँ चकनाचुर हुने स्थिति भयो हैन। अर्को प्रयत्न हामीले चाहिँ अब त्यो विषय एकातिर भइसकेपछि अब हामीले के गर्यौँ त भन्दाखेरि फेरि अर्को सहकार्य र अर्को सहमतिको वातावरण बनाउन कोसिस गर्यौँ। लोकतान्त्रिक एउटा प्रश्न यसको अलिक सैद्धान्तिक भन्दा पनि अलिक प्राविधिक प्रश्न उठाउन खोज्दैछु म, किनकि अब मङ्सिर 4 को सिट सङ्ख्या बाँडफाँडै हो, प्राविधिक कुरा नै हो, सबैजना हिसाब किताब गरेर बसिरहेछन्। माधव नेपालले 25-26 सिट त प्रत्यक्षमा चाहियो, नत्र तलमाथि हुँदैन भन्नुभएको छ। अब उपेन्द्र यादवको कुरा छ, अब बाबुराम भट्टराईलाई समेत 3 सिट चाहियो अरे, आफूलाई, छोरीलाई र श्रीमतीलाई, र पाएसम्म अरू गङ्गानारायण श्रेष्ठ लगायत केही 1-2 जनालाई चाहियो भने चाहिँ उहाँलाई समेत 5-7 सिट चाहियो।
हैन अब वामदेवलाई प्युठानमा चाहियो कि आफूलाई कि श्रीमतीलाई कि छोरालाई चाहियो भनेपछि तपाईलाई सबैलाई म्यानेज गर्न गाह्रो छ प्रचण्डको टाउको दुखाइ पनि त्यो छ उहाँले सबैलाई बोकेर हिँड्न खोज्नु भएको छ हैन समाजवादी मोर्चा बनाउन खोज्दै हुनुहुन्छ भनेपछि कसरी सकेला यो यति जटिल विषय अब यसमा चाहिँ मलाई चाहिँ यो हाम्रा आदरणीय श्रद्धेय सम्पूर्ण नेताहरूलाई चाहिँ विनम्रतापूर्वक चाहिँ अनुरोध के छ भन्दाखेरि चाहिँ यसरी चाहिँ अब भागबन्डा गर्ने दिशातिरबाट नजानको लागि चाहिँ मेरो अनुरोध छ पहिला हैन भागबन्डा गर्ने यति सिट र उति सिट भनेर चाहिँ प्रतिस्पर्धा गर्ने अनि त्यो सार्वजनिक रूपमा चाहिँ बोल्ने के अरे बाहिरबाट चाहिँ के अरे घेरा तयार गर्ने यो खालको कुरामा चाहिँ नजानको लागि चाहिँ व्यक्तिगत रूपमा हानथाप परिवारका कति सदस्यले टिकट पाउने भनेर हानथाप नजानको लागि मेरो विनम्र अनुरोध छ हैन अनि पहिलो कुरा दोस्रो कुरा के छ भन्दाखेरि चाहिँ के अरे यो विषय चाहिँ मैले एउटा विधि तयार गर्ने र त्यो विधिको बीचमा रहेर चाहिँ हल गर्नको लागि प्लस माइनस केही हुन सक्ला हैन विधि तयार गर्दाखेरि मानव विधि तयार गर्दा उसको चाहिँ के अरे अब नेकपा यसलाई चाहिँ अथवा नेकपा माओवादी केन्द्रलाई चाहिँ विधि तयार गर्दा त्यो विधिले चाहिँ 10 सिट दियो विधिले त्यो विधिले एउटा विधि तयार गर्यो त्यो विधिले चाहिँ माओवादीलाई चाहिँ 10 सिट दियो पर्खिनुस् मेरो दुईटा कुरा छ 10 सिट दियो या चाहिँ 60 सिट दियो त्यो विधिले हैन जति त्यो विधिले चाहिँ दिन्छ त्यो विधिले दिएकोमा चाहिँ एक आध चाहिँ के हो त भन्दाखेरि चाहिँ नेतृत्वहरूको चाहिँ मिलान गर्ने क्रममा हामीले मैले चाहिँ संसदलाई चाहिँ यो चाहिँ जाहिर खाने ठाउँको रूपमा बुझेको छैन हैन यो संसद भनेको के हो त भने नीति निर्माण गर्ने थलो हो राज्यलाई चाहिँ कता लैजाने हो भन्ने थलो हो त्यसैले के हो त भन्दाखेरि त्यो थलोमा चाहिँ नेतृत्वको केन्द्रीकरण हुनुपर्छ त्यो एउटा ब्याटल हो युद्ध हो हामीले जनयुद्ध लड्ने बेलामा चाहिँ हामीलाई नेता चाहियो हैन संसदमा जाने बेलामा चाहिँ हाम्रा नेताहरू हैन म हो भनेर कसैले भन्छ भने त्यो गलत हो हैन नेता यो एउटा ब्याटल हो त्यो ब्याटलमा चाहिँ नेतृत्व पुग्नुपर्छ नेतृत्व पनि हाम्रो नेतृत्वको एउटा सामूहिक ठुलो टिम छ हैन त्यो 21 जनाको पदाधिकारी छ हैन त्यो ठुलो 42-43 जनाको बन्ने छ स्थायी समिति सदस्य त्यो टिममा चाहिँ कार्यविभाजन भएर चाहिँ पार्टी चलाउने र संसद चलाउने मान्छन् भनेर चाहिँ विभाजन हुनुपर्छ हैन मान्नुपर्छ हुनुपर्छ यो भएन भने अगाडि जाँदैन हैन त्यसले मैले भन्न खोजे यस्तै हाम्रो पार्टीभित्र जस्तो छ कांग्रेसभित्र पनि त्यही हो के अरे माधव नेपालको पार्टी यस नेकपा यसभित्र पनि त्यही हो हैन त्यसपछि उपेन्द्र यादवको पार्टीमा पनि त्यही हो बाबुरामको पार्टीमा पनि त्यही हो मैले सोधे कि अहिलेको हैसियत अनुसार है यो बमोजिम गर्दाखेरि नेतृत्वहरू संसदमा ल्याउन पर्ने नेतृत्वहरूको सवालमा पार्टीले निर्धारण गरेका संसदमा ल्याउन पर्ने नेतृत्वहरूको यसरी सिट बाँडफाँड गर्दा तलमाथि पर्यो निर्वाचन क्षेत्र तलमाथि पर्यो सोचेको पार्टीले सोचेको निर्वाचन क्षेत्रबाट चाहिँ दिन सक्ने स्थिति भएन अथवा पुगेन भने त्यति बेला के हो त भन्दाखेरि माओवादी 55बाट चाहिँ घटेर 50 पनि बन्न पर्ला हैन अथवा 10बाट बढेर 15 पनि बन्न पर्ला हैन 10बाट बढेर 15 पनि बन्न पर्ला यसको पनि त्यही हो कांग्रेसको पनि त्यही हो यो विधिभित्र रहेर चाहिँ गरियो भनेपछि निष्कर्षमा पुगिन्छ हैन यो विधि छोडेर चाहिँ व्यक्ति हेरेर चाहिँ व्यक्ति बार्गेनिङ गर्न थालियो भने नेताहरूको ओज पनि घट्छ नेताहरू हाम्रा श्रद्धेय नेताहरू यो देशलाई के अरे ड्राइभ गर्ने नेताहरू पनि उहाँहरू नै हो यो देशको भाग्य र भविष्यसँग जोडिएका नेताहरूले चाहिँ अब आकाशमा चिल बनेर आकाशबाट चाहिँ हेर्न पर्छ कुखुरा बनेर खोस्रिन हुँदैन मेरो विनम्र आदर्शको कुरा गर्नुहुन्छ एउटा गीत छ सम्झिने पानी छम्किने एउटा गीत छ नि बहुचर्चित अब तपाईँ यति आदर्शको कुरा गर्नुहुन्छ माओवादी भित्र कति जोडी छन् भन्दाखेरि तपाईँको नाम पनि आउँछ हैन अब यो संसदमा कति जोडी छन् आउँछ नि तपाईलाई थाहा छ नि अब मलाई म आफुलाई हेर्दाखेरि के हो त भन्दाखेरि देवगुरुङलाई पनि चाहिने यशोदा सुवेदी गुरुङलाई पनि चाहिने मैले तपाईलाई विनम्रतापूर्वक चाहिँ अनुरोध गरेँ व्यक्तिगत रूपमा देव गुरुङलाई पनि चाहिएको छैन व्यक्तिगत रूपमा मलाई पनि चाहिएको छैन हाम्रो व्यक्तिगत कुरा गर्नुहुन्छ भनेपछि
हामीले व्यक्तिगत रूपमा ल्याऊ भनेर दाबी गर्न हैन, हामीले व्यक्तिगत रूपमा ल्याऊ भनेर दाबी गर्न अहिले 64 मा पनि गइएन, के अरे 70 मा त हामी छँदै थिएनौँ हैन, 74 मा पनि गइएन, अहिले पनि गइँदैन। व्यक्तिगत रूपमा तपाईँ हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ तपाईँका विङ्सहरूबाट चाहिँ हैन, व्यक्तिगत रूपमा चाहिँ हामी गइँदैन हैन। नीतिगत रूपमा चाहिँ पार्टीले आवश्यक ठान्छ भनेपछि फेरि के हो त भन्दाखेरि हामीले चाहिँ नाइ भन्न पनि सकिँदैन। पार्टीले आवश्यक ठान्दाखेरि चाहिँ नाइ भन्न पनि सकिँदैन। त्यसले के हो त भन्दाखेरि चाहिँ यशोदा सुवेदी गुरुङले चाहिँ यसपटक चाहिँ मभन्दा अर्को दक्ष छ उहाँलाई दिनु मैले भनिसकेँ। मैले व्यक्तिगत रूपमा फल्ना मेरो ठाउँमा फल्ना भनेर त मैले भन्दिनँ। मैले व्यक्तिगत रूपमा चाहिँ मेरो पार्टीमा के भनेको छु भन्दाखेरि चाहिँ मैले आज सार्वजनिक गर्न पनि लीलामणि पोखरेल र शशि श्रेष्ठ भागो भए पनि म यही प्रश्न गर्थेँ, किनकि यो माओवादीभित्र बारम्बार उठ्ने प्रश्न यो मैले व्यक्तिगत रूपमा मैले आज त के अरे पार्टीमा त यो कुरा भनिराखेको छु, सार्वजनिक रूपमा पनि मैले के भने भन्दाखेरि भनेको छु। अब आज भन्न चाहेँ भनेपछि यो पटक समानुपातिकमा म जाँदैन। यसपटक समानुपातिकमा म जाँदैन। यशोदा सुवेदी गुरुङ समानुपातिकमा नजाने प्रत्यक्ष पार्टीले मलाई धेरै पटक चाहिँ अपर्च्युनिटी दिइसक्यो हैन। राष्ट्रिय के अरे हिजो जनयुद्धका बेलामा पनि मलाई पार्टीको केन्द्रीय समितिमा लिएर आएर विभिन्न जिल्लाका इन्चार्ज बनाएर मलाई चाहिँ के अरे मेरो नेतृत्व निर्माण गर्नको लागि चाहिँ पार्टीले मलाई धेरै त्यो अपर्च्युनिटी दियो हैन। मलाई यो ठाउँमा पुर्याउनको लागि पार्टीले धेरै लगानी गरेछ हैन। त्यसैले के हो संसदमा पनि अब संविधान लेखन प्रक्रियामा मलाई सहभागी गराएर र सङ्घीय व्यवस्था के अरे गणतन्त्रलाई संस्थागत गर्ने चाहिँ पहिलो संसदमा पनि मलाई सहभागी गराएर मलाई पार्टीले यो स्तरमा पुर्याइदिएको छ। त्यसैले के हो त भन्दाखेरि त्यसैले मेरो यो व्यक्तित्व जो बनेको छ यो व्यक्तित्वको आधारमा चाहिँ म पटक पटक समानुपातिकमा बस्ने कुरा चाहिँ उपयुक्त होइन भन्ने निष्कर्ष छु हैन। त्यसैले म चाहिँ के अरे समानुपातिकमा अहिले बस्दिनँ। प्रत्यक्षको यदि पार्टीले ठान्छ उपयुक्त ठान्छ र जानुपर्छ भनेर चाहिँ अनुरोध गर्छ भनेपछि म चाहिँ के हो त ठानेन भनेपछि मलाई पार्टीले जहाँ जिम्मा दिन्छ पार्टीको काम पार्टीले जहाँ जिम्मा दिन्छ जिम्मा दिएको ठाउँमा चाहिँ म बसेर काम गर्छु हैन। अब निर्वाचनको प्रक्रियामा चाहिँ टिकट पाए प्रत्यक्ष टिकट पाए म लड्छु हैन। जहाँबाट म के अरे जहाँबाट भन्नुको मतलब चाहिँ पूर्व मेची पश्चिम महाकालीसम्म चाहिँ उठ्ने कानुनी अधिकार त मसँग भयो हैन। तर के हो त भन्दाखेरि मलाई चिन्दै नचिनेको जनताको बिचमा म जान्न हैन। मलाई कमसेकम मलाई चिन्ने जनताको बिचमा जान पर्यो, मतदाताले मलाई चिनोस्। मलाई मतदाताले चिन्ने भनेको चाहिँ कि मेरो जन्मस्थानमा हो हैन। मलाई मतदाताले चिन्ने भनेको कि मेरो कर्मस्थानमा हो हैन। मेरो जन्मस्थान भनेको चाहिँ दाङ हैन। मेरो कर्मस्थान भनेको गण्डकी प्रदेश। जनयुद्धभरि चाहिँ मैले पसिना र रगत बगाएको ठाउँ भनेको पसिना र आँसु बगाएको रगत बगाउन अपर्च्युनिटी मैले पाइनँ, पाएको भए यहाँ आउने पनि थिइनँ हैन। तर के हो त भन्दाखेरि चाहिँ पसिना र आँसु मैले चाहिँ गण्डकी क्षेत्रका विभिन्न जिल्लामा बगाएको छु हैन। त्यसले त्यो क्षेत्रमा त्यहाँ अब त्यो क्षेत्रमा जुन ठाउँबाट पार्टीले दिन्छ म तयार छु उठ्नको लागि हैन। किनकि अहिले प्रचण्डले यति ठुलो अवसर तर यो प्रतिस्पर्धा पनि के हो त भन्दाखेरि मभन्दा योग्य अरू नै छन्, अरूलाई उठाउनुपर्छ भनेर पार्टीले चाहिँ भन्छ भनेपछि मैले फेरि होइन मलाई चाहिन्न भनेर म पार्टीसँग बार्गेनिङ गर्दिनँ। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र पार्टी महासचिव देव गुरुङलाई यहीँबाट सुझाव दिनुहोस्। अब पार्टीभित्रको पनि सिट सङ्ख्या कुरा आउँछ नि, कति त तछाड मछाड दौडधुप भइरहेछ। अहिले स्थायी समितिमा छनौटमा त कोही रोएर हिँडेका छन्, कोही हाँसेर हिँडेका छन्, कोही के गरेर हिँडेका छन्, कोही पार्टी छोड्छु होइन खुमलटारबाट बालकोट पुग्छु भन्न खोजेको, प्रचण्ड छोडेर माधवमा के अरे माधव होइन ओली कहाँ पुग्छु भन्ने पनि छन् यहाँ। भनेपछि यति लाभको पद र शक्तिको लागि यति मरि हत्या गर्नेहरूको बिचमा यस्तो हुनसक्छ, कसले पत्याउने? अहिले त मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ यो सुझाव दिनुहोस् त पहिले कि मैले भन्न खोजेको यो पद र प्रतिष्ठाको रूपमा व्यक्तिगत स्वार्थको रूपमा चाहिँ यो बात त्यो रूपमा यो बात त्यो ठाउँमा धाउनेहरूसँग चाहिँ त मेरो भन्नु केही छैन हैन। नीतिगत रूपमा चाहिँ अब हाम्रो पार्टीको सवालमा मलाई के विश्वास छ भने यद्यपि अब पार्टीको
कुनै न कुनै तहको बैठक बस्ला हैन बैठक बस्ने क्रममा त्यो बैठकमा सहभागी हुन पाइएछ भनेपछि बैठकमा पनि विषयवस्तु त राखिन्छ हामीले हैन के अरे त्यो विश्वास छ मलाई हैन अब नीतिगत हिसाबले भन्नुपर्दाखेरि चाहिँ यति बेला हामीले पार्टीमा चाहिँ के अनुरोध गर्न सक्छौँ भन्दाखेरि चाहिँ पहिलो चाहिँ अब प्रतिनिधित्वको सवालमा चाहिँ हामीले सबैभन्दा धेरै चाहिँ समानुपातिक समावेशी सहभागिताको अधिकार चाहिँ माओवादीले उठाएकै कारणले स्थापित भयो। तब यसो भन्दाखेरि मैले अब प्रत्यक्षमा कतिजना महिलाले सिट पाउँछन् चुनाव लड्नको लागि माओवादी केन्द्रका महिला नेत्रीले भनेर प्रश्न गर्नुपर्छ। त्यही त हामीले चाहिँ प्रत्यक्षतर्फ यसमा महिला नेत्री हामीले पाएको सिटमा चाहिँ हामीले पाएको सिट सङ्ख्यामा चाहिँ सिद्धान्त त माओवादीले उठाएको सिद्धान्त त चाहिँ 50% सिटको कुरा हुन्छ हैन 50% सिटमा महिला उठ्नुपर्छ। त्यो महिलाहरू उठ्दाखेरि चाहिँ एउटै समुदायको महिला होइन विविध समुदायको महिलाभित्र पनि दलित छ जनजाति छ मधेसी छ हैन के अरे पिछडिएको क्षेत्र छ पिछडिएको वर्ग छ हैन यो सबै समुदायको समानुपातिक समावेशी हुने गरेर चाहिँ महिलाहरूको उम्मेदवारी हुनुपर्छ भन्ने चाहिँ यो पुरुषहरूको सवालमा पनि हो हैन पार्टीको अहिलेको संरचनामा तपाईले लगभग कुरा गर्न खोज्नु यो ढंगले चाहिँ उठाउनु पर्छ भन्ने चाहिँ हो पार्टीको अहिले यदि चाहिँ अब हामी महिलाहरूको भनेको चाहिँ एउटा तथ्य कुरालाई चाहिँ बिर्सिन हुँदैन। महिलाहरू भनेको के हो त भन्दाखेरि चाहिँ सदियौँदेखि चाहिँ दोस्रो दर्जाको नागरिक बनेका पात्रहरू हुन्। शोषण उत्पीडन दमनमा बनेको घेराबाट चाहिँ माथि के अरे बाहिर बल्ल चाहिँ के अरे गणतन्त्र पछाडि चाहिँ कर्मशः बाहिर निस्किँदै गरेका पात्रहरू हुन् हैन आन्दोलनको बलबाट चाहिँ कर्मशः बाहिर निस्किँदै गरेका पात्रहरू। यो पात्रलाई चाहिँ बाघ र बाख्राको तुलना गरेर चाहिँ बाघ र बाख्राको दौड बराबर हुन्छ भन्ने पक्षमा हामी अलि जोड गरेर प्रश्न गरी महिलाहरूको माओवादीमा नेतृत्वको सवालमा पटक एउटै पात्र अनुहारहरू जो महिलाको नाममा चाहिँ ती मान्छेहरू बारम्बार दोहोरिन्छन् ती महिला नेत्रीहरू त्यसबाट चाहिँ अलिकति माओवादीले उन्मुक्ति पाओस् भन्ने मेरो आशयको प्रश्न हो। तपाईले साथसाथै यो पनि जोड्नु होला। तपाईलाई मैले करेक्सन गर्छु र गम्भीरतापूर्वक करेक्सन गर्छु कि माओवादी महिलाहरू मात्रै पटक दोहोरिया छैनन् पुरुषहरू पनि पटक दोहोरिया छन्। पुरुषको सवालमा हाम्रो ट्रेन नै कस्तो भयो भने पुरुषहरू जतिपटक खाए पनि बाउको वीरता जस्तो कुरा उठाछ त अहिले 4 पटकलाई मतै नदिउ भनेर स्वतन्त्र लागि परिरहेछन्। बाउको वीरता जस्तो बनाउने हैन कसैको वीरता त होइन नि त यो त हैन। त्यसैले के हो त भन्दाखेरि यो विषय चाहिँ महिलाहरूले मात्रै पटक खाए भनेर भन्ने महिलाहरूले प्रतिस्पर्धामा आउँदाखेरि निर्वाचन प्रणालीको प्रतिस्पर्धामा आउँदाखेरि महिलाहरूले खाए सुविधा लिए भन्ने अर्थमा हुने। पुरुषहरू प्रतिस्पर्धामा आउँदाखेरि चाहिँ पुरुषहरू चाहिँ के हो त भन्दाखेरि जितेको ह्याट्रिक गरेको भन्ने चाहिँ खालका हुने। यो गलत ट्रेन छ। त्यो चाहे कांग्रेसमा होस् चाहे उसमा होस् हाम्रो निर्वाचन प्रणालीलाई चाहिँ साथमा लिएर चाहिँ हाम्रा नेतृत्वहरूलाई महिलाहरू पनि नेता हुन् पुरुषहरू पनि नेता हुन् भन्ने ढङ्गले हेर्नु पर्यो। तपाईँ मिडियाका साथीहरू पनि गम्भीरतापूर्वक ध्यान दिनुपर्छ। यो सवाल हामीले उठाएका छौँ। यो सवाल मैले उठाउँदाखेरि एकजना माओवादी केन्द्रकै मान्छेको नेताको मैले दृष्टान्त पेश गरेँ। कतिपटक सांसद 46 सालदेखि अहिलेसम्म कतिपटक मन्त्री कतिपटक लाभको पदमा भनेर मैले हिसाब किताब गर्दाखेरि मलाई प्रतिक्रिया आएको छ। भनेपछि कति अवस्था छ मान्छे कति लालायित छन् कतिपटक 46 सालदेखि अहिले 79 सम्म हेरौँ अहिले पनि उनीहरू प्रतिस्पर्धाको लागि छन्। म नाम उल्लेख गर्दिनँ किन उहाँले आपत्ति जनाउनु भयो तर जनतालाई थाहा छ। तर कतिपटक मन्त्री बन्नुभयो त्यही त यही छ त माओवादीको 10 वर्ष लडाईँको युद्धको जनवर्गीय संघर्षको अन्तिम यो ट्रेन चाहिँ के छ भन्दाखेरि चाहिँ यो संसदीय व्यवस्थाको चाहिँ के अरे यो चाहिँ ल्याप्सेसको रूपमा चाहिँ हामीले यसलाई लिनुपर्छ भनेर संसदीय व्यवस्थाको ल्याप्सेस भनेर मैले प्रश्न माओवादी भित्र मात्रै छैन के कांग्रेस भित्र पनि हेर्नुभयो भनेपछि त्यही भेटिन्छ एमाले भित्र हेर्नुभयो भने पनि त्यही भेटिन्छ माओवादी भित्र पनि त्यही देखिन्छ। यो संसदीय व्यवस्थाकै ल्याप्सेसको रूपमा लिनुपर्छ र यसलाई सुधार गर्नुपर्ने हुन्छ हैन। संसद यद्यपि अहिले हामी संसदीय व्यवस्थामा छैनौँ तर हाम्रो संविधान बमोजिम चाहिँ हामी संसदीय व्यवस्थामा छैनौँ हैन। यो कुरा तपाईहरुले फेरि दोहोर्याएर हेर्नु होला हैन। संसदीय व्यवस्थामा छैनौँ र पनि फेरि के संसदीय व्यवस्थाको दुर्गुण चाहिँ के हो त भने यसमा स्वभावमा छ यो स्वभावमा आएको छ। त्यसैले के हो त भन्दाखेरि हामीले निर्वाचन आयोगसँग निर्वाचन ऐनसँग करेक्सन गर्ने बेलामा के भनिरहेछौँ भन्दाखेरि चाहिँ एउटै व्यक्ति
लगातार एउटै निर्वाचन क्षेत्रबाट दुई पटक भन्दा धेरै चाहिँ उठ्न नपाउने व्यवस्था गरौँ। त्यही त अहिले स्वतन्त्रहरू त्यस्ता पात्रलाई हराउँ अभियान लागेका छन्। तपाईलाई कस्तो लागिरहेछ? अब त्यो स्वतन्त्रको अधिकारको कुरा भयो, म त्यतातिर जान्न अहिले। चार पटक हेरौँ यसपटक मुखै नहेरौँ भनिरहेछन्। ठिकै छ, के अरे म त्यतातिर जान्न अहिले हैन। यो के अरे एउटा व्यक्ति एउटा निर्वाचन, चाहे त्यो समानुपातिक निर्वाचन प्रणालीबाट होस्, चाहे त्यो प्रत्यक्ष निर्वाचन के अरे पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीबाट होस्, दुवै निर्वाचन प्रणालीबाट एउटा व्यक्ति दुई पटक भन्दा बढी चाहिँ आउन नपाउने, लगातार दुई पटक भन्दा बढी आउन नपाउने व्यवस्था गरौँ भनेर चाहिँ भनिरहेका छौँ। अन्तिममा छु अब यो निर्वाचन प्रक्रियासँगै यो नागरिकता विधेयकलाई चाहिँ राष्ट्रपतिले अत्यन्तै धेरै चासो राख्नु भएको छ। हिजोसम्म उहाँ छलफलमा हुनुहुन्छ हैन, तपाईहरु त महाअभियोगको छलफलमा, उहाँ चाहिँ नागरिकता विधेयकको छलफलमा हुनुहुन्छ हैन। यो संक्रमणकालीन मुद्दाको पनि उहाँले चासो राख्नु भएको छ, कसरी टुङ्ग्याउनु पर्ला अन्तिममा? अब नागरिकता विधेयक चाहिँ अहिले जे छ त्यही रूपमा जान देऊ भन्छु मैले चाहिँ। अब अन्तिम भइसक्यो हैन, हामी बहस गर्ने ठाउँमा चाहिँ छैनौँ। यसलाई संशोधन चाहिँ गर्नै पर्छ, हामीले माग पनि राखेका छौँ। संशोधन गर्नुपर्छ। संशोधन गर्दा विदेशी नागरिकको हकमा समानता र राष्ट्रियता दुईटै कोणबाट चाहिँ हेर्नुपर्ने हुन्छ। महिलाको वैवाहिक सम्बन्ध र पुरुषको वैवाहिक सम्बन्धलाई चाहिँ एउटै, विदेशी नागरिकसितको वैवाहिक सम्बन्धलाई चाहिँ एउटै क्याटेगोरीमा राखेर चाहिँ उनीहरूले नागरिकता लिने प्रक्रिया चाहिँ अलि अध्ययनपूर्वक हुनुपर्छ। त्यो केही समय चाहिँ अवधि राखेरै गर्नुपर्ने हुन्छ। अंगीकृत नागरिकताको हकमा राख्नुपर्छ भन्ने वैवाहिक त्यो समानताको दृष्टिकोणबाट पनि हुनुपर्छ र राष्ट्रियताको दृष्टिकोणबाट पनि हुनुपर्छ भन्ने यो हाम्रो मत छ। यो मत सुरक्षित राख्दै अहिले चाहिँ जे आएको छ त्यसलाई चाहिँ पास गरौँ। नत्र भने के हुन्छ त भन्दाखेरि त्यो पास भएन भने नागरिकता ऐन 2063 चाहिँ क्रियाशील भइरहन्छ। ऐनविहीन अवस्था त हुँदैन। नागरिकता ऐन 2063 क्रियाशील भइरह्यो भने के हुन्छ त भन्दाखेरि पुरुषको वैवाहिक सम्बन्धमा आउँदा बित्तिकै नागरिकता दिने कुरा पनि जारी रहन्छ। त्यसपछि महिलाको जाय जन्म चाहिँ जस बाउले चाहिँ अस्वीकार गरेका नागरिकहरूको चाहिँ नागरिकता नपाएर अप्ठ्यारोमा परेका छन् नि हैन, तिनीहरूले नागरिकता पाउने व्यवस्था रहँदैन। त्यस्तै गरेर चाहिँ जन्मका आधारमा नागरिकता पाएका व्यक्तिका सन्तानले पनि नागरिकता पाउने अवस्था रहँदैन यदि नागरिकता ऐन 63 कायम रह्यो भने। त्यसैले के हो त भन्दाखेरि नागरिकता ऐन 63 लाई खारेज गर्नको लागि र यिनी दुईटा व्यवस्था कायम गरेर अगाडि बढ्नको लागि चाहिँ यो चाहिँ जे छ त्यही ल्याउँदाखेरि हुन्छ हैन। त्यसपछि के हो त भन्दाखेरि चाहिँ अर्को तेस्रो विषय भनेको विदेशी नागरिकसँगको पुरुषको र महिलाको वैवाहिक सम्बन्धलाई चाहिँ राष्ट्रियता र समानताका दृष्टिकोणले ल्याउनको लागि चाहिँ यसलाई चाहिँ संशोधन गरेर जाउँला भन्ने कुरामा चाहिँ राष्ट्रपतिको चिन्ता निकै छ। अब यसमा आलोचना टीका टिप्पणी भइरहेछ। मान्छेले यति भनेका छन् कि नागरिकता दिएर नागरिक नबनाइयोस्, नागरिकलाई नागरिकता दियोस्। मान्छे यति भनिरहेछन्। तपाईको कुनै पनि विदेशीले चाहिँ नागरिकता पाउनु हुँदैन, कुनै पनि स्वदेशीले चाहिँ नागरिकताबाट वञ्चित हुनु। अन्तिममा एउटा प्रश्न, संक्रमणकालीन यो अलि विषय उठाउनु भएको छ मुद्दाको, अब माओवादीको 10 वर्ष युद्धसँग जोडिन्छ, कसरी टुङ्ग्याउनु पर्ला? उम्किने र जोगाउने खेल भइरहेछ भन्न प्रतिपक्षले आरोप लगाइरहेछ। तपाईको अन्तिम हैन, अब यो उम्किने र जोगाउने पाटोमा चाहिँ जाँदाखेरि चाहिँ अब यत्रो 16 वर्ष बितिसक्यो हैन। हामीले चाहिँ सत्य तथ्य चाहिँ उजागर गर्ने कुरा हो हैन, फेरि द्वन्द्व सिर्जना गर्ने कुरा होइन हैन। त्यसैले सत्य तथ्य उजागर गरौँ र त्यो सत्य तथ्यका आधारमा चाहिँ अब के अरे माफी दिने र माफ गर्ने प्रक्रियाबाट जानुपर्ने हुन्छ भन्ने लाग्छ मलाई चाहिँ। 16 वर्ष पछाडि अहिले तपाईँ हेर्नुभयो भनेपछि हिजो 63 को बेलामा चाहिँ के अरे यो चाहिँ के अरे माओवादी पक्ष र अनि के अरे द्वन्द्वरत पक्ष र द्वन्द्वको विरोधी पक्षको बिचको सम्बन्ध अब छैन, फरक भइसक्यो सम्बन्ध। त्यसैले के हो त भन्दाखेरि यो सम्बन्धलाई फेरि गिजलेर चाहिँ द्वन्द्वमा लैजाने गरेर हामीले गर्न हुँदैन। यो पाटो भयो, तर परिपूर्ण गर्ने पाटोबाट हेर्दाखेरि के हो त भन्दाखेरि चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ के अरे जनमुक्ति सेनाबाट चाहिँ बहिर्गमनमा परेका अयोग्य भनेर निस्किएका मान्छेहरू चाहिँ बेरोजगार भएर बिचल्ली परेका छन्। हिजो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नको लागि चाहिँ फेरि पनि विषयमा कुराकानी गर्छु। पक्कै पनि तपाईँले भनेको जस्तै न्यायोचित रूपमा सबैले न्याय पाउन्,
ठिक समय र समाजलाई आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। आज हामीले विशेष गरी अहिले उठेका समसामयिक विषयवस्तुमा कुराकानी गऱ्यौँ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रकी नेत्री यशोदा सुवेदी गुरुङ। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट हुने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।